शिवाय। सगरमाथा अञ्चलको पहाडी जिल्ला खोटाङलाई सिङ्गो मुलुकसँगै देश विदेशमा समेत परिचय दिलाउने प्रख्यात धार्मिक स्थल हो। यो धार्मिक स्थलको आकर्षण हो हलेसी महादेव। हिन्दू, किरात तथा बौद्ध मार्गीहरूको उत्तिकै श्रद्धा र धार्मिक आस्थाको केन्द्रबिन्दु रहेको यी महादेवको महिमाबाट मोहित भई पुण्य कमाउन वर्षेनी लाखौंको संख्यामा आन्तरिक तथा विदेशी धार्मिक पर्यटकहरू आउने गर्दछन्। यहाँ यो पवित्र स्थल र महादेवको दर्शनका लागि काठमाडौँबाट सुरु हुने यात्रा अरनिको राजमार्ग बनेपा धुलीखेल हुँदै त्यसपछि सिन्धुली बर्दिवास जोडिने बीपी राजमार्ग नेपालथोक खुरकोट हुँदै घुर्मी जानेतर्फ मोडिनु पर्दछ मध्य पहाडी लोकमार्ग भएर। ओखलढुङ्गा, सोलुखुम्बु र हलेसी पुगिने यो मार्ग भई अगाडि बढी घुर्मी पुगिन्छ, जहाँ पूर्वाञ्चलबाट कटारी, बेतिनी, गहुँबारी, लेखानी हुँदै आउने बाटो जोडिन्छ। यहाँबाट करिब 10 किलोमिटर पर 1 घण्टाको सवारी साधनको यात्रापछि जयरामघाट दुधकोशी नदी पुगिन्छ। ग्रामीण बजारको रूपमा विकसित यो घाटमा रहेको पुल पार गरी झण्डै 2 घण्टाको सवारी साधनको यात्रापछि हलेसी पुग्न सकिन्छ। स्वच्छ मनोरम पहाडी प्राकृतिक पर्यावरणमा अवस्थित यो पवित्र स्थलको नामाकरण कसरी भयो भन्ने सम्बन्धमा स्थानीय यसो भन्दछन्। हलेसी कसरी भयो भन्दाखेरि चाहिँ जुन बेला यो चाहिँ मन्दिर पत्ता लगाएको थियो नि बागवंशी राईले, त्यति बेला चाहिँ यो चाहिँ माथि मन्दनेको रुख छ, अग्लो रुख छ, त्यहाँ चाहिँ हलेसो भन्ने चरो कराउँथ्यो अरे त्यति बेला। अनि त्यसले गर्दा चाहिँ त्यो चाहिँ यहाँका पहिलाका बुढापाका चाहिँ पुर्खाहरूले चाहिँ हलेसी नाम भनेर राखौँ, हलेसी चरो कराउने भएकाले हलेसी नाम भनेर राखौँ भन्ने कुरा भएको अरे। त्यस्तै यो पुण्य स्थल र यहाँ विराजमान हुनुभएका महादेव कसरी पत्ता लाग्यो भन्ने सम्बन्धमा इतिहासको मत यस्तो रहेको छ। यहाँ पहिले झाडी जंगल थियो। स्थानीय बागवंशी राई थरका व्यक्ति शिकार खेल्ने क्रममा यहाँ आई शिकार खेल्दा मृग दौडदै झाडीभित्र छिरेपछि शिकारी कुकुर मृग खोज्न झाडीभित्र छिर्दा दुवै गायब भएपछि शिकारी स्थानीयको सहयोग लिई दलबल सहित झाडीभित्र छिर्दा ठुलो गुफा देखेपछि कौतूहलवश उक्त गुफाभित्र छिर्दा ठुलो शिवलिङ्गलाई नागले बेरेर राखिएको अवस्थामा पाइएपछि यहाँ त साक्षात शिवजी पो बस्दा रहेछन् भन्ने बुझी स्थानीयले पूजा गर्न थाले। समय क्रमसँगै धार्मिक महत्त्व बढ्नुमा चाहिँ विभिन्न पौराणिक धार्मिक मत कायम रहेको छ। त्रिधार्मिक गरिमा रहेको यो तीर्थस्थल र हलेसी महादेवलाई हिन्दूहरूले देवादिदेवका रूपमा मान्दछन् भने किरातहरूले आफ्नो धर्मका अधिष्ठा उधौली र उभौलीको उद्गम स्थल भनेर मान्दछन्। त्यस्तै बौद्ध मार्गीहरूले आफ्नो प्रमुख 6 धार्मिक तीर्थस्थल मध्ये एक मानी सम्मान गर्दछन्। हिन्दू सनातन शैव धर्मावलम्बी र बौद्ध धर्मावलम्बी साधकहरूले सिद्धि प्राप्त गर्ने साधन स्थल रहेको यो हलेसी धाममा धेरै साधकहरूले साधना गरी सिद्धि प्राप्त गरेको भन्ने धार्मिक परम्परागत मत रहेको छ। बौद्ध मार्गीहरू आफ्नो धर्मका प्रमुख व्यक्तित्व गुरु रिम्पोचे महागुरु पद्मसम्भवले साधना गरी अमरत्व सिद्ध प्राप्त गरेको भनी पुज्दछन्। यहाँ आएर गुरु पद्मसम्भवको पूजा दर्शन गरेमा मुक्ति पाइन्छ।
10 वर्ष आयु बढ्दछ भन्ने धार्मिक विश्वास अनुसार बौद्ध धर्म तीर्थालुहरू भिक्षुहरू आउने गर्दछन्। टिबेटियन भाषामा मारथी भनेर चिनिने यो स्थललाई कुमार्गबाट सुमार्ग, असत्यबाट सत्य र अधर्मबाट धर्मको विजय भन्ने मोक्ष मार्गको रथ मानी पूजा गर्दछन्। यो मन्दिर जमिनको सतहभन्दा करिब 300 फिट तल रहेको छ। गुफाको बाटो प्रवेश गरी पहरे खोपामा अवस्थित माता पार्वतीको दर्शन गर्दै मध्य मैदानमा पुगिन्छ, जहाँ जाजलवेमान साक्षात शिवजीको प्रतिमूर्ति मानिने शिवलिङ्ग रहेको छ। त्यस्तै अन्य देवदेवी पनि यहाँ विराजमान हुनुभएका हलेसी महादेवको शिवलिङ्गसँगै पशुपतिनाथ, पार्वती, गणेश, कुमार, लक्ष्मी, सरस्वती, दुर्गा भवानी आदि देवदेवीका मूर्ति रहेका छन्। करिब 2 फिट अग्लो देखिने यी हलेसी महादेवको प्रतिमूर्ति शिवलिङ्ग वसाहा गुफासम्म पुगेको र यो मुनि जलाशय रहेको भनाइ छ। शिवलिङ्ग भन्दा माथि पहाडबाट झुन्डिएर आएको गाईको फाँचो जस्तो देख्न सकिन्छ। श्रद्धालु भक्तजनहरू यसलाई कामधेनु गाई सम्झी उनले आफ्नो दूधको धाराबाट स्नान गराई शिवजीको अर्चना गरेको सम्झन्छन्। अझ पहिला त यहाँबाट दूध नै चुहिरहन्थ्यो भन्ने समेत किम्वदन्ती रहेको छ। मनोकामना प्राप्ति, निरोगिता, दीर्घायु, मोक्ष प्राप्ति र साधना सिद्धिका लागि प्रख्यात धार्मिक स्थल यो हलेसी धाममा तीर्थालुहरू आई शिवलिङ्गको पूजा गरी आफूलाई धन्य ठान्दछन्। हलेसी महादेवको बाहिर 5 वटा द्वार रहेका छन्, जसलाई धर्मद्वार, पापद्वार, जन्मद्वार र कर्मद्वार भनेर भनिन्छ। यी द्वारबाट छिरेर बाहिर निस्कन सके मुक्ति पाइन्छ भन्ने मान्यता रहेको छ। धर्मात्माहरू स्वर्गद्वार बाहेक 4 वटा द्वारबाट सजिलै छिर्न सक्दछन्, तर पापीहरू लाखौं पटक प्रयास गरे पनि सक्दैनन् भन्ने किम्वदन्ती रहेको छ। नजिकै गणेश मन्दिर र अर्को दिशातर्फ बौद्ध गुम्बा रहेको छ। शास्त्रीय धार्मिक मान्यता अनुसार गणेश भगवानको पहिलो पूजा गरी अन्य देवको पूजा गर्ने प्रचलन अनुसार यो निर्माण गरिएको हो। यो पवित्र धार्मिक हलेसी मन्दिरमा महन्त गिरी जातिका वंशधर अविवाहित कुमार केटाले पञ्च उपचार विधिपूर्वक बिहान बेलुका नृत्य पूजा गर्ने परम्परा रहिआएको छ। विशेष गरी त्रिधार्मिक मत अनुसार यहाँ आएर दर्शन पूजापाठ गरे आयु बढ्ने, निरोगी हुने, सन्तान धन धान्य प्राप्ति हुने, मनले चिताएका सबै आकांक्षा पूरा हुने विश्वास रहेको छ। हिन्दूहरूका आराध्य देव महादेवको साक्षात प्रतिरूप जनाउने यो शिवलिङ्ग प्रमुख गुफासँगै अर्को गुफा पनि छ, जसलाई वसाहा गुफा भनेर भनिन्छ। करिब 67 मिटर लम्बाई रहेको यो गुफामा सुरुमा केही साँगुरो गई अलि पर पश्चिम दिशाबाट भित्र फराकिलो हुँदै गई फुटेर माथि सतहमा निस्कन्छ। गुफामाथि अग्लो भागमा कैलाशको जंगल छ। यो वसाहा गुफाभित्र रहेको यस ढुङ्गालाई नन्दी वा साडे भन्दछन् भने कोही भस्म भएको भस्मासुर राक्षसको हाड भन्दछन्। यसको नजिकै भित्तामा रहेको यो शङ्खलाई भगवान विष्णुले भस्मासुर राक्षसलाई भस्म गरिसकेपछि गौरवले फुकेको गौरी शङ्ख भनेर भनिन्छ। यो मन्दिर पौराणिक कालदेखि एक प्रख्यात धार्मिक पुण्यस्थलको रूपमा परिचित छ। यहाँ बाला चतुर्दशी, शिवरात्रि, रामनवमी जस्ता पावन पर्वमा ठूलो मेला लाग्दछ।
विशेष दिन बाहेक अन्य दिनमा शुभ साइद पारी रुद्री लगाउने, लाखबत्ती बाल्ने, विवाह व्रतबन्ध कार्य गर्नेको भिड लाग्दछ। यो पुण्यधाम विकट पहाडी परिवेशमा भए पनि धार्मिक गरिमाको कारण सेवा सुविधाले सम्पन्न हुँदै गएको छ। संसारका हिन्दू, संसारका बौद्धिस्ट र किराँतहरू त्रिधार्मिक सङ्गम स्थलको रूपमा हलेसी छ। त्यो धार्मिक मान्छेहरू हलेसीमा आउँछन् र जब त्रिधार्मिक मान्छेहरू आइरहेछन् के देखिन्छ भने यहाँ धार्मिक संहिताको हिसाबले निकै महत्त्वपूर्ण केन्द्रको रूपमा देखिन्छ। तीर्थालु तथा पर्यटकहरूका लागि खाने बस्ने होटल, लजको सुविधा छ। वर्तमान अवस्थामा सवारी साधनबाट एक दिनमा यहाँ आइपुगेर भोलिपल्ट पूजाआजा गरी गन्तव्यतर्फ फर्कन सकिन्छ। हेलिकप्टरबाट यो पुण्यभूमिको पूजाआजा 2 घण्टामा गरी फर्कन सकिन्छ। अब यहाँनिर भक्तजन र पर्यटक आउने सम्भावनाको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि अहिले बाटोघाटोहरू चाहिँ अत्यन्त चाहिँ राम्रो, पहिलेको भन्दा चाहिँ राम्रो भइरहेको छ। सडकहरू पिच भइरहेको छ। पुल चाहिँ यो चैतको अन्तिम अवस्थासम्म बन्ने प्रबल सम्भावना छ। होटलहरू अत्यन्त व्यवस्थित छन् र चाहिँ यहाँनिर हेलिकप्टरद्वारा पनि चाहिँ विदेशी पर्यटकहरू, भक्तजनहरू चाहिँ आउने क्रम छ। त्यसो भएकोले समग्रमा भन्नुपर्दा अहिले हलेसीको सम्भावना राम्रो छ। उत्तरतर्फ रहेको दार्जे लाक्पा, न्युकबर र अन्य हिम टाकुराको समेत अवलोकन गर्न सकिने यो हलेसी धामको महिमा र गरिमा सर्वत्र व्याप्त छ। अतिथि देवो भव।